प्रतिनिधि सभा बैठकमा आज पनि आगामी आर्थिक वर्षका लागि सरकारको तर्फबाट नीति तथा कार्यक्रमको छलफल भयो। छलफलका क्रममा सत्ता गठबन्धनका सांसदहरूले नीति तथा कार्यक्रमको समर्थन गरे भने एमाले, लोसपा र राप्रपाका सांसदहरूले आलोचना गरेका छन्। एक रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नीति तथा कार्यक्रम राम्रो भए पनि कार्यान्वयनमा चुनौती रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षका लागि सरकारको तर्फबाट जारी नीति तथा कार्यक्रमको छलफलका क्रममा उहाँले नीति तथा कार्यक्रम राम्रो भए पनि कार्यान्वयनमा चुनौती रहेकाले कार्यान्वयन पक्षलाई मजबुत बनाएर लागि पर्न आग्रह गरे। मानव सूचकाङ्कका आधारमा नीति तथा कार्यक्रम ल्याइएको भन्दै उनले जनसङ्ख्याका आधारमा पनि मूल्याङ्कन गर्नुपर्नेमा जोड दिए। राष्ट्रिय हितलाई केन्द्रमा राखेर परराष्ट्र नीति सञ्चालन गर्नुपर्ने उल्लेख गर्दै उनले सरकारले अगाडि सारेको नीति तथा कार्यक्रममा कृषि, पर्यटन, जलविद्युत उद्योग लगायतका विषयलाई प्राथमिकतामा राखिएको बताए। लामो अध्ययनपछि अगाडि बढाइएको निजगढ विमानस्थल अगाडि बढाइएको भए पनि त्यसलाई रोकिएको प्रति नेपालले असन्तुष्टि व्यक्त गरे। म अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य पनि हुँ। त्यसको म प्रमुख त्यसको माध्यमबाट मैले पटक पटक निजगढ विमानस्थलको भ्रमण गर्ने, निरीक्षण गर्ने मौका पनि पाएको हुँ। त्यहाँ जाँदाखेरि सुरुमा जाँदाखेरि अलिकता वरिपरि जङ्गल थियो। त्यहाँ अहिले पछिल्लो पटक जाँदाखेरि मान्छेले जङ्गल सबै साफ पारिसकेका छन्। जङ्गल छँदै छैन त्यहाँ। अनि जङ्गलै नभएको ठाउँमा चाहिँ विमानस्थल नबनाउनु भएर यो रोक्ने कुराको पछाडिको कारण के हो? यस्तै एमाले वरिष्ठ उपाध्यक्ष समेत रहेका सांसद ईश्वर पोखरेलले सरकारले तटस्थ परराष्ट्र नीति सञ्चालन गर्न नसकेको आरोप लगाए। अघिल्लो सरकारको नीति तथा कार्यक्रमलाई समेत वर्तमान सरकारले समेटेको उनको भनाइ छ। संसदमा पेश भएको बजेटका सिद्धान्त र प्राथमिकतामा बडो महत्त्वका साथ समाजवादको आधार निर्माण गर्ने कुरा गरिएको थियो। तर नीति तथा यो कार्यक्रम पढ्दा त्यसको केही सङ्केतसम्म भेटिएन। के ठुला व्यापारी तथा मुनाफाखोरका एजेन्डा नीति तथा कार्यक्रममा हालेर समाजवाद आउला त? सीमान्त तथा साना किसान, मजदुर, श्रमजीवी वर्ग तथा विकासको कुनै लाभ लिन नसकेका वर्गको बारेमा कुनै नीतिगत फड्को मार्ने कार्यक्रम नल्याई कसरी समाजवादमा पुग्ने हो? यो नीति तथा कार्यक्रम त झुटको पुलिन्दा नै भएको छ। काङ्ग्रेसका सांसद डाक्टर मृणेन्द्र प्रसाद रिजालले एमाले अहिले आएर हार स्वीकार गर्न नसकेर गलत प्रचार गरेको बताए। लोकप्रिय मतका आधारमा पनि काङ्ग्रेसमाथि नै रहेको रिजालले बताए। उनले वर्तमान सरकारले राखेका कार्यक्रम निकै उत्कृष्ट रहेको उल्लेख गरे। आफ्नै पार्टी टिकाउन सक्नु भएन अनि हामीलाई भन्नुहुन्छ त्यो हामीलाई भनिराख्नु परेन। कमसेकम आफ्नो अनुहार, आफ्नो रूप हेरे हुन्छ। किन कुण्ठा हामीसँग पोख्ने? हाम्रा कारणले केही पनि भएन। कुण्ठा नपोख्नुहोस्। यसपालिको हारलाई पनि स्वीकार गर्नुहोस् न, अनि आउने चुनावको तयारी सजिलो हुन्छ। नेकपा माओवादी केन्द्रका सांसद ओन्सारी घरतीले सरकारको नीति तथा कार्यक्रमले आधारभूत रूपमा सही मार्ग डोर्याएको उल्लेख गरिन्। मुलुकको आर्थिक समस्याको समाधान, गरिबी निवारणमा ध्यान दिनु, कृषि तथा उद्योग क्षेत्रलाई प्राथमिकता दिनु सकारात्मक रहेको उनको भनाइ छ। नीति तथा कार्यक्रममा गरिबी निवारण, रोजगारी वृद्धिका लागि ठोस कार्यक्रमहरू समेटिनु, शिक्षा तथा स्वास्थ्य लगायतको सामाजिक क्षेत्रमा थप नयाँ कार्यक्रमहरू घोषणा हुनु सकारात्मक पक्ष हुन्। तर विगत वर्षहरूमा कृषि क्षेत्रमा राज्यले धेरै लगानी गरेको भए तापनि त्यसबाट अपेक्षा अनुसारको प्रतिफल प्राप्त हुन सकेको छैन। लोकतान्त्रिक समाजवादी पार्टीका नेता राजेन्द्र महतोले कर्मकाण्डी नीति तथा कार्यक्रम ल्याउने र घण्टौं छलफल गर्ने परम्पराको विरोध गरे। नेता महतोले पञ्चवर्षीय योजना सुरु गर्दाको नेपालको अवस्था र अहिलेको समय तुलना गर्न आग्रह गरे। दुनियाँमा हामी सँगै 70 वर्ष पहिले यी योजनाहरू यसरी योजनाबद्ध विकास गर्ने बाटोमा हिँड्दाखेरि दुनियाँका अन्य राष्ट्रहरू कहाँ पुगे र नेपाल कहाँ पुगे, यो समीक्षा कसले गर्ने हो? यो कर्मकाण्डी, यो चाहिँ नीति कार्यक्रम बजेट आउने, घण्टौं चाहिँ यसमा छलफल गर्ने र ढाकको चाहिँ 3 पात हुने, के मतलब हो? राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले 3 करोड पनि जनसङ्ख्या नभएको देशका लाखौं युवा विदेशमा जानु विडम्बनापूर्ण भएको टिप्पणी गरे। प्रधानमन्त्रीले आफ्नो गृह जिल्लामा मेडिकल कलेज स्थापना गर्ने विषय नीति तथा कार्यक्रममा पारेको भन्दै व्यङ्ग्य पनि गरेका छन्। प्रधानमन्त्री हुने मौका पाउनु भएको प्रधानमन्त्रीले अथवा आफ्नो सरकारले अहिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि त्यो नीति तथा कार्यक्रममा आफ्नो जिल्लामा अब मेडिकल कलेज स्थापना गर्ने नीति कार्यक्रममा ल्याउनु भयो। मन्त्रीजीहरूको जिल्लामा ठुल्ठुला बाटोहरू बनाउने नीति कार्यक्रममा छ। नीति, देशको नीति कार्यक्रम यही हो। बर्खा लाग्न लाग्यो,
खेतीबाली लगाउने बेला भयो, पैसा तिरेर 1 बोरा युरियाको मल किन्न पाउँदैनन्। तिनीहरूको बारेमा यहाँ कहाँ छ यो नीति कार्यक्रममा? म त्यो खोज्छु कि यो साल त भएन, अर्को साल त कमसेकम अब मल पाउने कुराको सुनिश्चितता छ, कहीँ देखिन्न। शुक्रबारको बैठकमा एमाले बाहेकका अधिकांश सांसदहरूले अघिल्लो दिन एमाले अध्यक्ष केपी ओलीले दिएको धारणाको खण्डन गरेका थिए। बिहीबार 3 घण्टा सम्बोधन गरेका ओलीले गठबन्धन सरकार र नीति तथा कार्यक्रमको आलोचना गरेको प्रति अन्य दलका सांसदहरूले तीव्र असन्तुष्टि व्यक्त गरेका छन्।